बजेट र जग्गा नभएर वा स्थानीयको विरोधका कारण धेरै योजना बन्न नसकेको हामीलाई थाहा छ बुटवलमा भने वनको नाममा भएको जग्गा लिने प्रक्रिया नै अघि नबढाउँदा अन्तर्राष्ट्रिय बहुद्देश्य खेलकुद रङ्गशाला निर्माणको काम पाँच वर्षदेखि अलपत्र छ बुटबल तेह्रको भूपु सैनिक खेल मैदान जबईमा उजिर्सीय अन्तर्राष्ट्रिय बहुउद्देश्य रङ्गशाला बनाउने योजना छ यसका लागि छुट्याइएको साढे चार बिगा जग्गा जितेश्वरी सामुदायिक वनको बुट्यान क्षेत्र हो प्रदेश सरकारले पछिल्लो पाँच वर्षदेखि नियमित बजेट छुट्याए पनि वनको जग्गा प्राप्ति गर्ने प्रक्रिया नथालेकाले योजना कागजमै सीमित छ चार वर्षमा छुट्याइएको बिस करोड पन्ध्र लाख रुपियाँ फ्रिज भएको छ यस वर्ष छुट्याइएको साढे करोड रुपियाँ पनि फिज हुने अवस्थामा पुगेको छ प्रदेश योजना आयोगले स्वीकृति पनि दिएको छ र यसको डिपिआर लगायतका अन्य कामहरू सम्पन्न भइसकेको छ र मात्र अब यसको लागि प्रदेश सरकारले निर्णय गरेर सङ्घीय सरकारमा पठाउनु पर्ने तर सङ्घीय सरकारले निर्णय गर्नुपर्ने भएको कारणले गर्दाखेरि यो कुरा वनको जग्गा प्राप्तिको निर्णय सङ्घ सरकारले गर्नुपर्छ त्यसका लागि सामाजिक विकास मन्त्रालयले लगेको प्रस्तावमाथि प्रदेश सरकारले निर्णय गरेर केन्द्रमा पठाउनुपर्छ तर योजना निर्माणको पाँच वर्षसम्म प्रस्ताव नै तयार भएको छैन संस्करण समितिबाट मूल्याङ्कन भएको आधारमा वन क्षेत्रको जग्गा प्राप्तिको लागि रकमको व्यवस्था गर्नुपर्छ भन्ने एउटा हामीले राखेका छौँ र यस वर्ष लगभग हाम्रो सैतिस करोड उन्नाइस लाखको योजना हो यो त्यसको सम्पूर्ण लागत अनुमान तयार भइसकेको छ सरकारवालाको दबाबपछि गत असोज पाँच गते प्रदेशको आर्थिक मामिला मन्त्रालयले रङ्गशाला बनाउन सात वर्षका लागि सैतिस करोड एकतिस लाख रुपियाँको बहुवर्षीय स्रोत सुनिश्चित गरिदिएको छ तर पाँच वर्ष अघिको सैतिस करोडको लागत बढेर छ्यालिस करोड छिहत्तर लाख रुपियाँ पुगेको छ तत्काल जग्गा प्राप्त भइहाले पनि यस वर्ष टेन्डर प्रक्रियामा लैजान समस्या छ माथिल्लो निकाले गर्नुपर्ने कुनै पनि काम अगाडि नबढेको हुनाले यो खेल मैदानको गति जहाँ थियो उहीँबाटै छ अहिलेसम्म है जब क्याबिनेटले र सङ्घले चाहिँ

मूल्याङ्कन समेत गरिसकेको परियोजना अलपत्र पार्नु प्रदेश सरकारको लापरवाही हो कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्ति श्रेष्ठका साथ अमृता अनमोल बुटबल रूपन्देही